परम मंगलमयी परात्पर अखिलेश्वर कारण करुणावरणालय भक्तवांछित कल्पतरुः कल्पसिन्धुः तडिन्द्यति विनिन्दित पीताम्बरधारी श्री बालकृष्णलाल की वांग्मयी प्रतिमूर्ति साक्षात भगवान श्री कृष्ण स्वरूप श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ अंतर्गत आज द्वितीय दिवस को सायंकालीन सत्र में हामीहरू उपस्थित भएका छौं। महात्म्यकालीन कथालाई श्रवण गर्नको लागि भक्तवत्सल भगवानको जय हो। श्रीमद्भागवत भगवानको जय। आउनुहोस् पहिला एउटा भजन श्रवण गरौँ अनि फेरि कथालाई श्रवण गरौँला। राधा रमण श्री राधे जय हो। हरि बोल। चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण। चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण। जय हो। हरि बोल। श्री राधे गोकुल का गोविंद गोपी का गोपाला, गोकुल का गोविंद गोपी का गोपाल। यशोमती माता का मदन गोपाल, यशोमती माता का मदन गोपाल। भक्त का जीवन हो निर्धन का धन, भक्त का जीवन हो निर्धन का धन। राधा रमण हरि राधा रमण, राधा रमण प्यारो राधा रमण। जय हो। जय हो। श्री राधे जमुना जलमा तिमी श्याम खेल्थ्यौ, जमुना जलमा तिमी श्याम खेल्थ्यौ। गाई चराउँदै दिन बिताउँथ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ। कहिले बिछोड हुन्थ्यो कहिले मिलन, कहिले बिछोड हुन्थ्यो कहिले मिलन। राधा रमण हरि राधा रमण, राधा रमण प्यारो राधा रमण। जय हो। हरि बोल। राधे अब त दर्शन देव घन श्याम,
अब त दर्शन देऊ घनश्याम ब्रजवासीका कृपा निधान ब्रजवासीका कृपा निधान श्यामल रूप छ तिर्छा नयन श्यामल रूप छ तिर्छा नयन राधा रमण हरि राधा रमण प्यारो राधा रमण चोरी सक्यो मेरो यो सीधा मन चोरी सक्यो मेरो यो सीधा मन राधा रमण हरि राधा रमण प्यारो राधा रमण हरि राधा रमण प्यारो राधा रमण हरि राधा रमण प्यारो राधा रमण हरि राधा रमण। महात्म्यको सर्वप्रथम हेरिबक्सेस है। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। सच्चिद आनंद स्वरूप भगवान को स्वरूप कस्तो छ भने सद्घन चेतघन र आनन्द घन। सत्य स्वरूप चेत स्वरूप र आनन्द स्वरूप। सत्य स्वरूप भनेको हिजो आज र भोलि तीनवटै अवस्थामा यथावत रहिरहने त्यो भगवानको स्वरूप। चेत स्वरूप भनेको प्रकाशित, अरू कसैको प्रकाशको सहारा नचाहिने, आफ्नो प्रकाशले अरूलाई उज्यालो दिने, सहारा दिने। आनन्द घन भनेको आनन्द प्रदान गर्ने। हामीलाई थाहा छ, हामी कहिले काहीँ भोजन गर्छौँ, केही गर्छौँ, बडा आनन्द आयो भन्छौँ के दाजुराले। तर संसारमा सबभन्दा धेरै ठुलो आनन्द कतिखेर प्राप्त हुन्छ भनिबक्सेस् त? सबैभन्दा धेरै आनन्द कतिखेर हुन्छ? एउटा कुरा के विचार गरिस् भने संसारमा जति पनि शब्दहरू छन् त्यसको ठ्याक्कै विपरीतार्थै छ, विपरीत अर्थ लाग्ने छ। तर आनन्दको अर्को कुनै अर्थै छैन हेर्बक्सेस्। जस्तो सुख दुःख, राम्रो नराम्रो, मिठो नमिठो, उज्यालो अँध्यारो सबैको छ नि। तर आनन्दको हजुरले खोजेर फेला पारिबक्सेन हेरिबक्सेस्। आनन्द जब प्राप्त हुन्छ तत्पश्चात कुनै कुराको पनि हजुरलाई असर पर्दैन। जतिखेर हजुरले आनन्द फिल गर्नुहुन्छ, अनुभूति गर्नुहुन्छ, आत्मानुभूति गर्नुहुन्छ, तत्पश्चात हजुरलाई कुनै पनि प्रकारको कमीले, कमजोरीले आवश्यकता महसुस गर्दैन। यस्ता भगवान सद्घन चेतघन र आनन्दघन भगवान। सत्य स्वरूप भनेको मानिबक्स्यो है। जस्तो एउटा सुनको डल्लो छ हजुरसँग, एउटा सुनको डल्लो छ, हजुरलाई मनमा लाग्यो यसलाई म अरू के नाम दिएर बनाउँछु भनेर दोकानमा लिएर जानुभयो। दोकानमा लिएर जानुभयो, यो कानमा हल्लिने बनाउनु भयो, अनि यो घाँटीमा टल्किने बनाउनु भयो, हातामा बज्ने बनाउनु भयो, के भन्छन् नि त, त्यसका नाम अलग अलग छन् हो कि होइन? यो कानमा हल्लिने यत्रो लुन्द्रुङ लुन्द्रुङलाई के भन्छन्? यत्रो झुम्रो हुन्छ नि, यत्रो फिर्लिङ फिर्लिङ परेको के हो त्यो? अनि घाँटीको हुन्छ होइन, रानी हार, माइली हार, के हार हुन्छ। अनि हातको चुरा सुरा बनाउनुहुन्छ। अब पहिला के थियो? सुनको डल्लो थियो हेरिबक्सेस् हो कि? अब त्यसलाई दोकानमा लगेर दिएपछि के नाम भयो? अलग अलग नाम भयो। अब हजुर त्यो लगाएर झकाउ पर जानुभएको थियो कहीँ, जाँदाखेरि राति चोरले झम्ट्यो हजुरलाई, डर लाग्यो। डर लागेपछि हजुरले फेरि भाँडा काम लिएर जानुभयो। के गर्नुभयो? भाइ यो मलाई यो घर गर्न राख्नु छ नि, यसलाई पगालदेऊ त भनेपछि अन्तिममा के भयो? फेरि सुनको डल्लो भयो कि भएन? हिजो पनि सुनको डल्लो थियो, अब बिचमा विभिन्न नामाकरण भयो र अब अन्तिममा पनि फेरि सुनको डल्लोमै आइपुग्यो। भन्नुको अर्थ के भने सद्घन सत्य स्वरूप भगवान सृष्टिको क्रममा हुनुहुन्छ, जसले हामीलाई रचना गर्नुभयो, अहिले पालन गर्दै हुनुहुन्छ हेरिबक्सेस्। अब अहिले विभिन्न नाम छ नि हाम्रा,
कोही रामे श्यामे हरि कृष्ण छौँ कि चाहिँ विभिन्न नामले अहिले हामी चलायमान भइरहेछ। अब यो सबैका शरीरका प्राण कतिखेर हुन्छ, कसैलाई ठेगान्छ, कतिखेर राधे राधे हुने, कतिखेर फुस्सा हुने हो, कसैको टुङ्गो छैन हेरिबस्छु, को अगाडि हुन्छ को पछाडि हुन्छ त्यसको पनि लेखाजोखा छैन। न दिन किटानी गरेछ त आउने दिन बरु आजकल डाक्टरले भन्दिन थाल्यो फलानु दिन भनेर, तर जाने दिन त तै पनि डाक्टरले भन्न सकेका छैनन् हेरिबक्सियोस्। आउने दिन तै पनि डाक्टरले ल है फलाना दिन भनेर अन्दाजमा त्यो पनि तोकामा यतिसम्म चाहिँ हुनसक्छ भन्छन्। दिन समय त राधे राधे कताबाट भन्नु र। अब जाने कुरा तै पनि अहिलेको प्रविधिले एक्सेप्ट गर्न सकेका छैन, अहिलेको समयले स्वीकार गरिसक्न सकेका छैन। को कतिखेर जान्छ त्यसको भरोसा छैन, टुङ्गो छैन हेरिबक्सियोस्। सत्य स्वरूप भगवान जसले सृष्टि गर्नुभयो, पालन गर्दै हुनुहुन्छ र लय गर्नुहुन्छ। लय गरिसकेपछि पाञ्चभौतिक शरीर, यो जुन शरीर छ यो जलेर राख हुन्छ हेरिबक्सियोस्। हो कि है? यो शरीर जलेर राख हुन्छ, आत्मा परमात्मामा विलिन हुन्छ। त्यसपछि केही बाँकी रह्यो? केही बाँकी रहेन। हामीले देख्दैनौँ को कहाँ गयो भन्ने कुरो। सत चेतघन, चेत यानि कि प्रकाश, हामीलाई थोरै अँध्यारो भयो भने अरू कसैको उज्यालोको सहारा लिनुपर्छ। केही काम गर्न जानिएन भने अरू कसैको माध्यम बन्नुपर्छ, तर परमात्मालाई त्यो चिज कसैको पनि आवश्यकता पर्दैन, आफू स्वयं उज्यालो छर्ने हुनुहुन्छ। सूर्यनारायण भगवान देखे हेरिबक्स्या छ होइन? सूर्यनारायण भगवान चन्द्रमा हामीलाई पढाउँदाखेरि अहिलेको विज्ञानले के भन्छ भने हजुरलाई सूर्यभन्दा चन्द्रमा नजिक छ भन्छ होइन? मान्छेहरू चन्द्रमामा पुगिसके भन्छन्, हो नि? अहिलेको विज्ञानले भने त्यही हो नि। तर भागवतले के भन्छ भने बक्सिन्छ भने पृथ्वीबाट 1,00,000 योजन टाढा सूर्य छ। पृथ्वीबाट 1,00,000 योजन टाढा सूर्य छ र फेरि सूर्यबाट 1,00,000 योजन टाढा चन्द्रमा छ हेरिबक्सियोस्। उसो भने अहिले जुन चन्द्रमामा पुगेको हल्ला गरिराखिया छ यो के हो? अहिले त चन्द्रमा पुगेर आइसकेको कुरो छ, खेतीबाली लाउन सुरु गरे, धमाधम प्लटिङ गर्दै गरेको कुरो सुनिन्छ अहिले। पुग्नेहरूले के गरेका छन् भगवान जानुन्। तर आजसम्म मलाई लाग्छ ग्रहहरूको बारेमा जे कुरा अहिले चाहिँ एक प्रकारको मिथ्या भ्रम छर्ने काम गरिरहेका छ, हामी जसलाई वैज्ञानिक भनिराखेका छौँ, यिनीहरूले पत्ता लगाएको केही पनि होइन, निर्माण गरेको केही पनि होइन हेरिबक्सियोस्। यिनीहरूले केवल रिसर्च गर्ने काम मात्रै गरेका हुन्। जस्तो हजुरले घरमा टेलिभिजन किनेर ल्याउनुहुन्छ, टेलिभिजन किनेर ल्याउनुहुन्छ, तार घुसाउने बित्तिकै त केही पनि आउँदैन। त्यहाँ एउटा रिमोट हुन्छ, रिमोटले प्रोग्रामिङ गर भन्छ, अनि त्यहाँ एउटा रिसर्चको बटन दिन्छ, खोज भन्छ, अनि हजुरले रिसर्च गरेपछि बल्ल त्यहाँ प्रोग्रामिङ इन्स्टलिङ हुन थाल्छ। हो कि होइन? अहिलेको विज्ञानले, अहिलेको प्रविधिले बनाएको कुरा केही पनि होइन हेरिबक्सियोस्। अहिलेको विज्ञानले खोज गरेको मात्रै हो, अनुसन्धान गरेको मात्रै हो। चाहे त्यो प्लेन बनाउने कुरा होस्, चाहे त्यो ट्रेन बनाउने कुरा होस्। यो ट्रेन कसरी बनायो? यदि हामीसँग कुरा गर्नुहुन्छ भने हजुरलाई कन्सुत्लो किरो हुन्छ नि, त्यो खुट्टा भएको लामो यसरी हुन्छ, त्यसलाई के भन्छ? बेची होइन? त्यो किरा हजुर खजुरो, खजुरो ठ्याक्कै त्यो खजुरोलाई हेर्छ्यो भने ट्रेन र खजुरो उस्तै छ हेरिबक्सियोस्। हो कि? अब अहिले प्लेन बनाएका कुरा गर्छौँ हामी। अब अहिले प्लेन छ, त्यतिखेर पुष्पक विमान थियो। त्यो अहिले त पाइलटको जरुरत पर्छ, तेलको इन्धनको जरुरत पर्छ, त्यतिखेर त उड भनेपछि उड्थ्यो हेरिबक्सियोस् पुष्पक विमान। हजुर हामीलाई नै हो, अरू किन टाढा जाने? घरको छतको आँगनमा यसो छानाको ड्रिलमा आएर काग करायो भने भरे बेलुका पाहुना आउँदैछन् भन्ने हजुरहरू नै होइन? ए ठुला कुरा गर्नुहुन्छ। अहिले हाम्रा सबका हातमा घडी छ, सबका नाडीमा घडी बाँधेका छौँ, तैपनि समय सोध्यो भने एक्ज्याक्ट भन्न सक्दैनन्। उ बेला यहाँ बस्ने आमाहरू 5 बजे छ भन्ने आमैहरू यहीँ हुनुहुन्छ। यसो कमरा हात लगाएर खुइए गरेर आकाशतिर हेर्दाखेरि 4 बज्यो कि 5 बज्यो भनेर ठ्याक्कै मिलाउने आमाहरू अहिले पनि यहीँ हुनुहुन्छ हेरिबक्सियोस्।
अहिलेका छोराछोरीलाई जोड घटाउ गर्नु परेको नि त्यो के जाति थिच्नुपर्छ, क्यालकुलेटर कि म्यालकुलेटर हो कि होइन? बुढाबुढी आमा मुजा परेर थैलीमा पैसा राख्दा कहिले क्यालकुलेटरले थिच्नुभयो? कहिल्यै थिच्नु भएन। यस्तो थैली हुन्छ कि हजुरलाई मुजा परे? सुर्के थैली काली कुत्ती भइसक्या हुन्छ फोहोर भएर, तर पनि आमाहरू यहाँ पोको पारेर चाहिँ बडा गजबले राखिबक्सिन्छ हेरिबक्स्यो। उहाँहरूलाई कहिले क्यालकुलेटरको जरुरत परेन, कहिले क्यालकुलेटरको जरुरत पर्यो, कहिले थिच्नु पर्यो, कहिले पनि थिच्नु परेन। तर अहिले हामी एडभान्सताको नाममा, धेरै सुख सुविधाको नाममा, सुखभोगीको नाममा हाम्रा छोराछोरीको मस्तिष्कलाई कमजोर बनाउने काम गरिरहेछौँ। हामीमा त्यो एक प्रकारको स्मरण शक्ति बिस्तारै क्षीण हुँदै गइरहेछ। हेरिबक्सियोस्, हामी एकअर्काको सहारा नबोकिकन, एकअर्काको आश्रय नलिकन केही गर्न सक्नेवाला छैनौँ। अब यस्तो दिन आउँछ हेरिबक्सियोस्, अब यस्तो दिन आउँछ कि हाम्रा छोराछोरीले स्विच नथिचिकन पानी सारेर खान पनि नसक्ने दिन आउँछ। छ नि अहिले पनि घरमा त्यो के मेसिन राख्नु आएको छ त, सबै घर फिल्टर के जाति होइन हो कि भनिबक्सियोस् त। त्यो स्विच थिच्न नजाने भने खाना आइँदैन। अहिले टोइलेट बाथरुममा जानु पऱ्यो भने ठुल्ठुला घरहरूमा सेन्सर सिस्टमका आएका छन्। यसो हात तेर्स्यायो भने पानी भरेर खस्छन् भन्छ। नजान्नेलाई त बर्बाद छ हेरिबक्सियोस्। तर यी सबै चिज के हुन् भने रिसर्च गरिया हो, त्यो प्रत्युत्पादन होइन। त्यसलाई खोज गर्ने काम गरियो र अहिले युटिलाइजमा, प्रयोगमा ल्याउने काम गरियो। त्यतिखेर कल्पवृक्ष थियो हेरिबक्सियोस्। मृत्युलोकमा कल्पवृक्ष किन नल्याएको भनिबक्सियोस् त? कल्पवृक्षको काम के हो भन्दा त्यसका मुनि बसेर जे माग्यो त्यही हुन्छ हो कि? अब राम्रो माग्या दिन त ठिक छ, कहिलेकाहीँ उयो हामीलाई रिस उठ्या दिन मर्न पर्ने हुन्थ्यो भने दिन त फेरि त गोविन्द आएन भन्नमा। त्यही भएर यो कलियुगमा मृत्युलोकमा कल्पवृक्षको व्यवस्थापन, कल्पवृक्ष नल्याउनुको कारण त्यो हेरिबक्सियोस्। दुःख लाग्यो होला, मर्न बानी हुन्थ्यो भने त सक्यो फेरि खेला। तसर्थ सत चित, चित यानी कि प्रकाश, आनन्द, सचित आनन्द घन भगवान जसले सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र स्मरण गर्नुहुन्छ, यस्ता परमात्मा जसलाई हामी के गर्छौँ, हाम्रा जीवनमा आउने 3 प्रकारका तापहरूलाई सहज ढङ्गले समन गर्ने काम गर्नुहुन्छ, व्यवस्थापन गर्ने काम गर्नुहुन्छ। हामीलाई विभिन्न प्रकारका तौर तरिका बाटा सिकाइदिएको छ कि छैन? कहिलेकाहीँ यसो ज्योतिषी कहाँ चिना देखाउन जान्छौँ, आहा हजुरको ग्रह त कति राम्रो रहेछ, तर एउटा ग्रहले चाहिँ गर्नु नगर्नु गरेर रहेछ। त्यति भनेपछि एउटै ग्रहको कुरो रहेछ नि त, मिलाउनु पर्यो। के गर्न मिल्छ पण्डितजी भन? एउटा पूजा लगाएपछि राख्दै राख्दै हो कि होइन? हजुरले छोड्नुहुन्छ त? त्यति भनिसकेपछि मिल्यो कि मिलेन? अब पण्डितजीले मिलाएपछि मिलेको, हुने नहुने त हजुरका कुरा हुन्। कर्म हजुरले गर्ने हो, भोलि समयसँग सामना गर्ने कुरा त हजुरका हुने हेरिबक्सियोस्। र पनि 3 प्रकारका तापहरू हाम्रा जीवनमा आइपर्ने 3 प्रकारका तापहरूलाई जसले नष्ट गर्नुहुन्छ, यस्ता भगवान श्री कृष्णका पाद पद्ममा, श्री चरणमा हामीले बार बार नमन गर्नुपर्छ हेरिबक्सियोस्। अरू केही होस् नहोस्, अरू केही पाइयोस् नपाइयोस् हेरिबक्सियोस्, घरमा राधाकृष्णको फोटो राख्न चाहिँ नबिर्सिनु। मूर्ति राखेर पूजा गर्नु भन्नु भने त सम्भव छैन। हजुरहरूलाई लाग्छ सबभन्दा पहिला प्रश्न आउँछ फेरि खान पाइन्छ कि पाइँदैन भनेर। राधाकृष्णको मूर्ति राख्नु, गोपालजीको सेवा गर्नु भन्यो भने पहिला प्रश्न आउँछ, कृषि खाना हुन्छ कि हुँदैन? ओके, अब खाना हुन्छ कसरी भन्नु गाह्रो छ। अरू त्योभन्दा राम्रो कमसे कम भगवानको राधाकृष्णको फोटो राखेर बिहान बेलुका प्रणाम मात्रै गर्नु हो भने पनि हजुरहरू 2 जनाको बिचमा मनमुटाव हुँदैन कि? राधे राधे। हजुरहरू 2 जनाको बिचमा प्रेम सम्बन्ध प्रागाढ हुन्छ। यस अर्थमा भगवानको फोटो, तस्विर मात्रै भने पनि अनिवार्य रूपमा घरमा राख्ने काम गर्नुपर्छ। यस्ता भगवानका श्री चरणमा पाद पद्ममा प्रणाम गर्दै परम वन्दनीय श्री सुखदेवजी महाराज
लाई ध्यान गर्नुभएको छ स्वतजीले। सुखदेवजी महाराजलाई नमन गर्दै नैमिषारण्य क्षेत्रको पावन भूमिमा विराजमान हुनुभएका 88,000 सौनकादि ऋषिमुनिहरूलाई कथा सुनाउनका लागि उद्धृत हुनुभयो स्वतजी महाराज। जब कथा सुनाउनका लागि उद्धृत हुनुभयो सौनकादि ऋषिमुनिहरू बडा कुशल हुनुहुन्छ। हरिबक्सस कथा अमृत रस स्वाद कुशल हँसाउनको प्रवृत्त कथा सुन्नका लागि चाखलीले कोट्याइ कोट्याइ उल्टाइ पल्टाइ कताबाट चाहिँ आफूलाई चाहिने कुरा निक्लिन्छ त्यो कुरा खोजी खोजी कथा सुन्नका लागि सौनकादि ऋषिमुनिहरू इन्ट्रेस्टेड हुनुहुन्छ, चाख राख्नुहुन्छ। सौनकादि ऋषिमुनिहरूले आफ्ना मनमा भएका जिज्ञासाहरूलाई राख्न खोज्नुभयो। सूतजी महाराज भन्नुहुन्छ, प्रभु कहाँ हजुर काममा उमेर मिल्छ? म भर्खरको केटाकेटी। अब रोमणसन नामक सूतजी जम्मा 16 वर्षको हुनुहुन्छ। त्यहाँ प्रश्न सोध्ने ऋषिमुनिहरू हजारौँ हजार वर्षको हुनुहुन्छ। कोही 10,000 वर्ष 20,000 वर्ष 30,000 वर्षका हुनुहुन्छ। त्यतिखेर सौनकादि ऋषिमुनिहरूले भन्नुभयो, धनवृद्धा बलवृद्धा आयु वृद्धास्तथैव च ते सर्वेपि ज्ञानवृद्धाश्च किङ्करा शिष्य किङ्करा। सोचे धनवृद्धा कोही धनमा ठुलो हुन सक्छ, बलवृद्धा कोही बलमा पनि ठुलो हुन सक्छ, आयु वृद्धास्तथैव च कोही आयुमा पनि ठुलो हुन सक्छ। तर ते सर्वेपि ज्ञान वृद्धाश्च किङ्करा शिष्य किङ्करा ती सबैभन्दा ठुलो चाहिँ विद्वान पुरुषलाई मानिन्छ। तसर्थ हजुर ज्ञानमा ठुलो हुनुहुन्छ। अब हाम्रा मनमा भएका जिज्ञासाहरू जुन छन् त्यसलाई हजुरले मेटिदिनु पर्यो, समाधान गरिदिनु पर्यो। भगवान् भन्नुहुन्छ, सौनकादि ऋषिमुनिहरू सूतजी महाराजलाई भन्नुहुन्छ कि प्रभु हजुरलाई थाहा छँदैछ अज्ञान दन्त विध्वंस कोटिसूर्य समप्रभ सुताख्यायी कथासारम मम कर्ण रसायनम। हामीभित्र भएको जुन अज्ञानता छ, हामीभित्र भएको अज्ञानतालाई हजुरभित्र भएका करोडौँ करोड सूर्यका समान तेजको ज्ञानले नष्ट गरिदिने काम गर्नु पर्यो प्रभु। हजुरले सुनाउनु भएका कथाका रसले त्यो रसस्वादलाई पान गरेर हाम्रा कर्णहरू प्रफुल्लित हुनु पर्यो, प्रसन्न हुनु पर्यो, आनन्द हुनु पर्यो। हजुरले भगवानका बारेमा सुनाइदिनु बक्स्योस् भन्नु। सुनाउनु त सुनाउने, के सुनाउने अघि है हजुरहरू भनिबक्स्योस् त मानौ कोही विद्वान व्यक्तिसँग हजुरहरूको भेट भयो भने हजुरहरू पहिला के प्रश्न गर्नुहुन्छ? नडाट्यो भनिबक्स्योस् त। कोही मान्छे कोही त्यस्ता व्यक्ति भेट्नुभयो भने हजुरहरूले सबभन्दा पहिला सोध्ने कुरा के हुन्छ? सन्चै हुनुहुन्छ मात्रै सोधे त हुन्थ्यो नि। ए सोध्ने कुरा यहाँ कति छ कति छ, ए नभनेको पो त मैले त रिसाउनुहुन्छ कि भनेर। हामीले कोही त्यस्ता व्यक्तिलाई भेट्यौँ भने सबभन्दा पहिला सोध्ने कुरा के हो भने हजुरलाई चिनाइ हेर्न आउँछ? ए मलाई थाहा छ। हजुरलाई हात हेर्न आउँछ? नाथे हात हेर्न किन नआउनु? यसो हात तेर्सो पार्ने पल्टाउने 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 त हो। हात हेर्न पनि ठुलो कुरो, तर त्यहाँ भएका कुरा के हुन्छन् त्यो चाहिँ भन्न पो गाह्रो हो कि है। एउटा कुरा के विचार गरिबक्स्याला भने हेर्छु, कर्मणा जायते जन्त कर्मणैव विलीयते भनेको छ। हामीले कर्म गरे अनुसारको फल हामीले पाउने हो। हजुरले हात देखाएर हजुरको भाग्य बन्ने होइन, हजुरले कर्म गरेर हजुरको भाग्य बन्ने हो। यो हातमा भएका जुन रेखा छन् नि राधे राधे, यी 3वटा रेखा यो कहिले पनि परिवर्तन हुँदैन। हजुरको आयु रेखा, मातृरेखा र पितृरेखा, यी 3वटा रेखा कहिले पनि चेन्ज हुँदैनन्। नत्र अरू जति पनि हजुरका हातका रेखा छन् यी प्रत्येक 90 दिनमा परिवर्तन हुन्छन्। हजुरको कर्म सँगसँगै परिवर्तन हुन्छन् हेरिबक्स्योस्। अनि अब हजुरले हात देखाएर के फरक पर्ला? नदेखाउनुहोस् भन्न खोजे होइन, देखाउनुहोस्। तर दिग्भ्रमित गर्ने कुराहरूले हजुरहरू अन्यलमा नपर्नुहोस् भन्न खोजे मात्रै हो। हामीले कोही त्यस्ता व्यक्तिहरूलाई, विद्वान व्यक्तिहरूलाई, विशिष्ट व्यक्तिहरूलाई भेट्यौँ भने हामीले अधिकतर सोध्ने कुरो के हात हेर्न आउँछ कि आउँदैन, चिना हेर्न आउँछ कि आउँदैन, अनि म जागिर खान्छु कि खान्न,
मैले व्यापार व्यवसाय गरेको छु, चल्छ कि चल्दैन? चल्ने ठाउँमा खोल्या भए चल्छ, नचल्ने ठाउँमा खोल्या भए चल्दैन। हेरिबक्सेस हो कि होइन? जागिर खाने कुरो मेहनत गरे भए, प्रयास गरे भए खाने, नत्र राधे राधे गोविन्द आएन नहुन अर्काले खाइदिन त होइन हो। एस्ट्रोलोजीको हिसाबमा के हो भने, न्युमेरिकल एस्ट्रोलोजीको हिसाबमा हजुरलाई उमेर सँगसँगै भोग्दै गरेको ग्रह दशा के छ र इम्प्याक्टले त्यसले पार्न सक्ने साइड इफेक्टहरू के हुन सक्छन् त्यो बारेमा इन्ट्रेस्ट लिनु आवश्यक हो। तर कतिपय आमाहरूको अर्को छुट्टै गुनासो छ। हेरिबक्सेस आमाहरू के गरिबक्सिन्छ भने मलाई छोराले हेर्छ कि हेर्दैन, त पाल्छ कि पाल्दैन। ए बाबा त्यो सोचेर हुन्छ? बुहारीले मलाई पाल्छ कि पाल्दैन होइन, बुहारीलाई रत्याउने काम त आफूले गर्नु पर्यो नि। जसरी हात्तीलाई माउतेले रत्याउँछ त्यसै गरी आफूले रत्याउनु पर्यो, आफूतिर आकर्षण गर्नु पर्यो। अनि मलाई छोराले पाल्छ कि पाल्दैन होइन, छोराले हेर्छ कि हेर्दैन होइन, छोराले हेर्ने होइन। हजुरले गरिदिएको मेहनत, हजुरले गरेको स्नेह, हजुरले गरेको पौरखले हजुरका छोराछोरीले हजुरलाई माया गर्ने हुन्, ममता गर्ने हुन्। मेरो त सिधा स्पष्ट भनाइ छ। हेर्नुभक्सेस बाल्य अवस्थामा छोराछोरीलाई हजुरले स्याहार गर्नुभयो भने बुढेसकालमा हजुरलाई छोराछोरीले हेरे। अब बाल्य अवस्थामा चाहिँ आफ्नो रूप बिग्रिन्छ कि भनेर बोतलको खुवाउन थाल्नुभयो भने तिनीहरूले नि भोलि पर्सि बोतल समातेर राखिदिन्छन्। राधे राधे। मेरो त स्पष्ट कुरो छ। कतिपय आमाहरूको बडा गाह्रो छ। हेर्नुभक्सेस आउँदै आउँदैन, मेरो त छँदै छैन भनौँ, अनि बोतलको सुरु गर्यो। अब बिचरा त्यो बच्चालाई बोतलको खुवाइदिएपछि उसले सोच्छ भोक लाग्यो भने त बोतल खानुपर्ने रहेछ। अलि ठुलो हुन्छ कोको बोतल समात्छ, त्योभन्दा अलि ठुलो हुन्छ अर्को बोतल समात्छ, अनि बोतलसँग मर्ने बेला अर्को सानो बोतल फेरि साइजमा आउँछ, सेम साइजमा, स्मल साइजमा हो कि भएपछि त डाक्टरले फेरि सानो बोतल दिनु पर्यो नि त। हामीले हाम्रा छोराछोरीलाई आफ्नो बनाएर राख्ने भने भोलि बुढेसकालमा मलाई पालोस् भनेर चाहनुहुन्छ भने बचपनमा त्यो सानो उमेरमा 2-2.5 वर्षको उमेरमा कुन स्कुल अरे हजुरहरूले लगेर हाल्ने? हुन्छ मन्टेश्वरी, मुन्ट्याउँदै लाने। अनि मन्टेश्वरी, त्यो मुन्टेश्वरी हो के को मन्टेश्वरी हुन्छ? रुवाउँदै लग्यो बिचरा त्यो नानीलाई, पिल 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 आँसु झार्दै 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 मुन्ट्याउँदै मुन्ट्याउँदै लग्यो। दिनभरि छोडिदियो बिचरा, त्यो ओठसुक्या हुँदैन। त्यस्तो नानीलाई लगेर राखिदिनुहुन्छ। अनि हजुरले लगेर सानोमा मुन्टेश्वरीमा राख्ने, चाइल्ड केयर सेन्टरमा राख्ने, अनि हजुरलाई चाहिँ बुढो भएपछि उसले पालिदिनु पर्ने। उसले तपाईँले सानोमा चाइल्ड केयर सेन्टरमा लगेर राख्नुभयो भने उसले बुढेसकालमा ओल्ड केयर सेन्टरमा राखिदिन्छ। ढुक्का हुनुहोस्, केही फरक पर्दैन। नानी केटाकेटीलाई हाम्रो व्यस्तताको कारणले गर्दा, हाम्रो बाबुआमाको व्यस्तताको कारणले गर्दा उनीहरूको बाल मस्तिष्कमा असर गर्ने काम बजारका जङ्क फुड खुवाउने कुरामा अभिप्रेरित नगर्नु होला। रेडिमेड भोजन खुवाउने होइन के छोराछोरीलाई लेडीमेड भोजन खुवाउने हो। छोराछोरीलाई रेडिमेड भोजन गराउने होइन, लेडीमेड भोजन गराउने हो। त्यो चिप्स अनि त्यो घुङ्रुङ मुङ्रुङ परेको के जाति हो त्यो प्याकेटको, के अरे च्याउ च्याउ हो कि होइन? यस्ता चिज खुवाउनु भन्दा बरु गाजरका हल्ला बनाउने, सुजीका हल्ला बनाउने, मिठामा खिचडी पकाउने, मिठा परिकारहरू छोराछोरीलाई बनाएर खुवाउनु। हेरिबक्सेस अब आजकलका छोराछोरीलाई त हुँदैन। हाम्रा पाला दही चिउरा भेट्न दसैँ आउनु पर्थ्यो, हाम्रा पाला दही चिउरा भेट्न दसैँ आउनु पर्थ्यो। खाजा के खाने भने भुटिया मकै हो कि होइन, भुटिया गहुँ खानु पर्थ्यो। अहिलेका केटाकेटीलाई ए बाबु दही चिउरा छ खान भने दही चिउरा के खान्छौ त बाबा? मम्मा पिज्जा बर्गर। सुन्न भन्यो पिज्जा। बुढेसकालमा मैले अहिले किन प्रसङ्ग जोडेँ? प्रसङ्ग आएर जोडे। अब छोराछोरीले भोलि बुढेसकालमा पालुन्, हेरुन्, सहारा दिउन् भन्ने लाग्छ भने छोराछोरीलाई बाल्य अवस्थामा हजुरहरूले माया गर्नुपर्छ। हेरिबक्सेस मैले जानेको कुरो त यति धेरै छोराछोरीलाई माया गर्नुपर्छ। एक दिन हजुरले छोडेर जाँदा पनि त्यसलाई आमाको न्यास्रोले बिमारी होस् के, मेरो विचारमा त्यो लाग्छ। किनभने म आफूले आमासँग बस्न नपाएको कारणले त्यो फिल भएको पनि हुनसक्छ। 7.5 वर्षको उमेरमा बाबुले छुट्टेपछि घर छोडेर हिँडिहाल्यो। न आमाको हातले पकाएको खाइयो, न बाबुले माया पाइयो। यो दुइटै नपाएको कारणले गर्दा मलाई के लाग्छ भने आमाले माया गरून् छोराछोरीलाई जस्तो लाग्छ, बाबुले केयर गरून् छोराछोरीलाई जस्तो लाग्छ। हामी आफूले नपाएको कारणले हो नि। अहिले आमाका हातले पकाएको एक छाक खान पाए पनि कस्तो हुन्थ्यो भनेर हामी तर्सिन्छौँ, दिनदिनै रुनुपर्छ।
जन्म दिने आमाको याद कसलाई आउँदैन भन्नुहोस् त? सबैलाई आउँछ नि। संसारमा सबै कुरो दोहोऱ्याएर पाउन सकिन्छ, तर आमा त दोहोऱ्याएर पाइँदैन। हेरिबक्सेस कोख त दोहोऱ्याएर पाइँदैन। त्यो भएको कारणले कुनै पनि आमाले कि छोराछोरी नजन्माउनुहोस्, त्यो छोराछोरी जन्माएर हुर्काउन हजुरलाई त्यो सकसक र करकर लाग्छ भने बरु छोराछोरी नजन्माउनु, त्यत्तिकै बस्नु। तर छोराछोरी जन्माउनुहुन्छ भने त्यसलाई पूर्ण परवरिश दिनुहोस्, पूर्ण प्रेम दिनुहोस्, पूर्ण स्नेह गर्नुहोस्। कमसेकम एकछिन हजुरलाई छोड्दा पनि उसले आमाको यादमा कमसेकम 2 घन्टा खाना पनि नखाओस् कि त्यति माया दिनुपर्छ छोराछोरीलाई। त्यो छोराछोरीले कहिले हजुरलाई छोड्न सक्दैन। गर्ने नगर्ने त हजुरहरूको कुरा। जुन दिन पर्छ त्यो दिन रुने हजुरहरूले मैले होइन हेर्छु। म जति रुनु छ रोइरहेको छु। घर छोडेर हिँडेका दिनदेखि बाबुआमाको माया के हो त्यो मैले भोगिरहेको छु। अहिले म बस्छु यहाँ, लगभग मलाई लाग्छ यो क्षेत्रमा नचिन्ने मान्छे बिरलै हुनुहुन्छ। अहिले यो 2-4 वर्षको पिरियडमा नयाँ बस्ती 2-4 जना कोही नयाँ घरहरू आउनु भएको छ भने मात्रै, नत्र यो क्षेत्रका मान्छेले नचिन्ने घर बिरलै होला। म 12, 14, 15 वर्ष अगाडि यही ठाउँमा बस्थेँ। यहीँ दक्षिणपट्टि यो आर्मी क्याम्पको ठ्याक्कै दक्षिणपट्टिको घरमा बस्थेँ। नयाँ वृन्दावन गौशालाको परिकल्पना गर्दा यही वडाबाट प्रारम्भ गरे हो। हेरिबक्सेस त्यही अगाडिपट्टिको ठुलो चौरमा कार्यक्रम गरेर, कहीँ टाढाबाट होइन। हिजो केही थिएन, मलाई थाहा छ नि मान्छेले कस्तो व्यवहार गर्थे, कस्ता शब्द बोल्थे, के भन्थे। ती सबै चिज सहँदै पचाउँदै आएको। हिजो अस्ति मेरा बारेमा नराम्रा कुरा गर्नेहरू अहिले गएर यसो दाँत देखाएर सेल्फी खिच्दै गरे हुन्छन्, त्यो पनि थाहा छ मलाई। तर पनि म भन्छु कमसेकम मेरा कारणले तिमी हाँस्ने ठाउँ त पायौ, मेरा कारणले कमसेकम तिमी खुसी भएर रमाउने ठाउँ त पायौ। म त्यसैमा गर्व गर्छु। हेरिबक्सेस हजुरलाई आज जतिको बनेको छ हेर्छु, त्यो ठाउँ भन्नुको पछाडिको कारण त हजुरहरूको मायाले हो, अरू कुरा त होइन। तसर्थ वनस्वत्वत्सल भगवानको जय। आउनुहोस् एउटा वृन्दावनकै बारेमा लेखेको भजन छ, सुनिहालौँ है त। राधेश्याम भने नि हाम्रै हो, सीताराम भने नि हाम्रै हो। राधेश्याम भने नि हाम्रै हो, सीताराम भने नि हाम्रै हो। ए हो जाउँ है हामी जाउँ है वृन्दावन, हामी वृन्दावन हाम्रो वृन्दावन, हामी भक्तजन हाम्रो वृन्दावन, हामी भक्तजन हाम्रो वृन्दावन। राधेश्याम भने नि हाम्रै हो, सीताराम भने नि हाम्रै हो। राधेश्याम भने नि हाम्रै हो, सीताराम भने नि हाम्रै हो। ए हो भनिदेऊ हामी भक्तजन हाम्रो वृन्दावन, हामी भक्तजन हाम्रो वृन्दावन, हामी भक्तजन नयाँ वृन्दावन। जय हो श्री नयाँ वृन्दावन गौशाला धाम की। देवताको भूमि मै रमाउला, तीर्थ धाम वृन्दावन घुमौला। देवताको भूमिमा रमाउला, तीर्थ धाम वृन्दावन घुमौला। ए हो भनिदेऊ हामी भक्तजन हाम्रो वृन्दावन, ओ हामी भक्तजन हाम्रो वृन्दावन, ओ हामी भक्तजन नयाँ वृन्दावन। जय हो राधे। श्री नयाँ वृन्दावन गौशाला धाम की। महामंडलेश्वर श्री दीनबंधु शास्त्री जी महाराज की।
जय हो भजन र कीर्तनमा रमाउला सकुञ्जल हाँसेरै बाँचौला भजन कीर्तनमा रमाउला सकुञ्जल हाँसेरै बाँचौला ए हो भनिदेऊ हामी भक्तजन हाम्रो वृन्दावन हामी भक्तजन प्यारो वृन्दावन ओ हामी भक्तजन नयाँ वृन्दावन जय हो रिबो श्री नयाँ वृन्दावन गौशाला धाम की जय हो कोही हिमाल पहाड तराईको कोही यहीँको कोही बसाइ सराईको कोही हिमाल पहाड तराईको कोही यहीँको कोही बसाइ सराईको ए हो भनिदेऊ हामी भक्तजन हाम्रो वृन्दावन हामी भक्तजन नयाँ वृन्दावन राधेश्याम भने नि हाम्रै हो सीताराम भने नि हाम्रै हो राधेश्याम भने नि हाम्रै हो सीताराम भने नि हाम्रै हो ए हो भनिदेऊ हामी भक्तजन नयाँ वृन्दावन ओ हामी भक्तजन नयाँ वृन्दावन हामी भक्तजन नयाँ वृन्दावन हामी भक्तजन नयाँ वृन्दावन हामी भक्तजन नयाँ वृन्दावन ओ हामी भक्तजन नयाँ वृन्दावन सकवत्सल भगवान को जय हो श्रीमद् भागवत भगवान को जय हो सत्य महाराज सँग सनकादि ऋषिमुनिहरूले बार बार अनुनय गर्नुहुन्छ प्रभु हाम्रा हृदय पटलमा हाम्रा मानस पटलमा हामीभित्र भएको अन्धकारलाई हटाउनका लागि हामीले के गर्नुपर्छ त्यसको ज्ञान बाँडिदिनु पर्यो। त्यति मात्रै होइन, भक्ति ज्ञान र वैराग्यलाई बढाउनका लागि हामीले कस्ता कर्म गर्नुपर्छ त्यो बारेमा पनि हजुरले हामीलाई जानकारी गराउनु पर्यो। र प्रभु कृष्ण प्राप्ति करम सच्चत साधनम तद्वधाधुना, भगवान श्री कृष्णलाई प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ त्यसको साधन के हुन सक्छ हजुरले हामीलाई भनिदिनु पर्यो भनेर सुतजीसँग सौनकादि ऋषिमुनिहरूले बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो। र परम वन्दनीय श्री सौनकादि ऋषिमुनिहरू भन्नुहुन्छ सुतजीलाई, प्रभु चिन्तामणि लोक सुखम सुरद्र स्वर्ग सम्पदम प्रयक्षते गुरु प्रीतो वैकुण्ठम योग दुर्लभम। हामीलाई थाहा छ कि जबसम्म मार्ग निर्देशन गर्नेवाला व्यक्ति हुनुहुन्न, जबसम्म चिनाउनेवाला व्यक्ति हुनुहुन्न, तबसम्म त्यहाँ मणि नै हाम्रो अगाडि लिएर आएर कसैले राखिदियो भने पनि त्यो मणि हो भन्ने कुरा थाहा पाइँदैन। मणिलाई चिन्न सक्ने खुबी भएको व्यक्ति पनि चाहियो नि त, हो कि होइन? वैकुण्ठको बारेमा भनिदिने व्यक्ति पनि चाहियो नि। वैकुण्ठको बारेमा सुनेको छौँ तर मार्ग देखाइदिने बाटो त हामीलाई चाहियो, हो कि होइन? त्यतिकै त हुँदैन। हामीलाई लाग्छ हेरिबक्सेस है, हामीलाई लाग्छ हामी त त्यतिकै वैकुण्ठ गइहाल्छौँ नि भन्ने लाग्छ नि। जबसम्म गुरुमुखी हुँदैन नि तबसम्म राधे राधे गोविन्द होइन भन्नुमा ए कति बाटो। यहाँबाट हजुरलाई जानु छ इनरुवा, यहाँबाट हजुरलाई जानु छ झुम्कासम्मको भाडा तिरेर जान पाइन्छ? झुम्का पुगेपछि कन्डक्टरले उतारिदिइहाल्छ नि, हो कि होइन? त्यति मात्रै होइन,
नाथे त्यो के अरे साउदी दुबई कतार जानु पर्यो भने के गर्नुपर्छ? पहिला भिसा लाउनु पर्यो, अनि फेरि अर्को के छाप लाउनु पर्यो, परेको परेन? अनि श्रम स्वीकृति लिनु पर्यो, के गर्नु पर्यो, टिकट काट्नु पर्यो, अनि जानु पर्यो। कति झन्झट छ छैन? 3 घन्टाको बाटोमा जानलाई त्यत्रो झन्झट छ, अनि भगवानको गोलोक जाने वैकुण्ठ जाने कुरा चाहिँ त्यति सजिलै जान पाइन्छ? त्यहाँ जान चाहिँ पासपोर्ट चाहिँदैन? त्यहाँ जान छाप लाउनु पर्दैन? ए त्यति सजिलै जान पाइन्छ भनेर कमसेकम गोलोक जानका लागि वैकुण्ठ जानका लागि पनि त पासपोर्ट त चाहियो। अरे बच्चा पासपोर्ट के हो थाहा छ? यो तुलसीको माला हो। गोलोक जानु छ वैकुण्ठ जानु छ भने गलामा तुलसीको माला चाहियो, नत्र त राधे राधे गोविन्द आएन। छाप लाउने भनेको यो छाप लाउने, यो तिलक निधारमा तिलक चाहियो। हेरी बक्सियोस्, नत्र त गोविन्द आयो नभ नभ केही हुँदैन। उयो आकाशको फल आँखा तरी मर्दा अलावा अरू केही हुँदैन। हेरी बक्सियोस्, त्यही कुरो भन्नुहुन्छ कि प्रभु हामीलाई बाटो त देखाइदिनु पर्यो नि। हजुर हुनु भएन भने हजुरले हामीलाई बाटो नदेखाइदिए हामी कसरी थाहा पाउने? सूर्य महाराज भन्नुहुन्छ सावधानतया सुनु। हे सौनकादि ऋषिमुनिहरू, हजुरको मनमा भएको जुन जिज्ञासा छ, हजुरका मनमा भएका जिज्ञासाहरूलाई म मेटाउने प्रयास त गर्छु, तर हजुरहरूले सावधान भएर सुन्ने भए मात्रै। अब हामी कस्ता छौँ? सुन्न त सुन्छौँ। हेरी बक्सियोस्, हामी श्रोता, श्रोता र श्रोता तिनवटा मध्ये कुन चाहिँ हौँ? राधे राधे 3 प्रकारका हुन्छन् नि त श्रोता, हो कि होइन? भने बक्सियोस् त, एउटा श्रोता, अर्को श्रोता, अर्को श्रोता। कथामा सबैभन्दा आनन्द आउने भक्त भनेको श्रोता हो। हेरी बक्सियोस्, उहाँहरूले न कसैलाई डिस्टर्ब गर्नुहुन्छ, न कसैलाई अल्झाउनुहुन्छ, न कसैलाई केही भन्नुहुन्छ। आउनुहुन्छ बिचरा दिनभर थाकेको हुन्छ, काम गरेर यताउता गलेर लखतरान भइया हुन्छ, अनि यसो घरमा आयो, खसखस के गर्यो, पाक्ला पक्लो खायो, गौशालाका आएका छन् अरे के कहाँ पुरानो हुँदैछ अरे भन्यो, अनि दौडेर आएर यसो बसो खानेर अडेस लाग्ने ठाउँ भेटिन्छ। अहिले त्यतिकै ठाउँमा त हुँदैन, अनि अडेस लाग्ने ठाउँ आयो गऱ्यो, बारे भागवत भगवान कि जय भन्यो, त्यो झसङ्ग नै आहा कस्तो मिठा भनेका हौ कता भन्यो, उठ्यो गोविन्द आयो, नहुनु लाग्यो बाटो। हेरी बस्यो, यी श्रोता। अर्का श्रोता। श्रोता केला भन्छन् भन्ने कुरा थाहा छँदैछ हजुरलाई? हो कि? त्यो सुपारी काट्ने कैँची हुन्छ नि, क्याच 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 बनायो, यहाँ गेटबाट छिरेदेखि थुतुन एकछिन चुक्न लाग्यो। बस्ने ठाउँ के यस्ता बनाएका हुन् भन्यो, त्यहीँ गाली गर्यो, यत्रो डेको छ कस्तो राम्रो बनाएको रहेछ भन्यो, त्यहीँ हारिस गर्यो। हो कि? यत्रो व्यवस्थापन गरेपछि अलिकति यसो गर्नु नि भन्यो, त्यहीँ कुरा गर्नु थालिहाल्यो। भन्नुको अर्थ के हो भने छिरेपछि पोजिटिभ कुराभन्दा नेगेटिभ कुरालाई चाहिँ आफूभित्र धारण गर्यो, अनि एउटा कुरालाई चाहिँ पतङ्गड बनायो, पज्जड बनायो, कुरकुर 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 गर्यो। अरू केही नि पाइएन भने ओइ साके खारा क्या छ भने कोठै आयो। हो कि होइन? कथामा बसिसकेपछि बाहिरी कुराहरू हामी साँच्चै कथा सुन्न आएको हो नि त। समय निकालेर आएका छौँ भगवानको कथा सुन्नका लागि, केही कुरा सिक्नका लागि, केही कुरा बुझ्नका लागि आएका छौँ भने यहाँ बसेर अर्काको कुरा गर्नु हुँदैन। हेरी बक्सियोस्, हामीले मैले के प्राप्त गर्न सक्छु भन्ने कुरा खोज्ने हो। अरू कसले के लगाएर आयो, के बोल्दैछ या के गर्दैछ त्यो विषयमा खोज्ने होइन। हामी एउटा कुरा के बुझ्नुपर्छ भने बक्स्यो भने हामीसँग मिल्दोजुल्दो एउटा कथा छ कि दृष्टान्त, मिठो दृष्टान्त छ। भगवान श्रीकृष्ण र अर्जुन जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दा एउटा भिख माग्ने भिखारी भिख मागिराखेको रहेछ। अर्जुनले सोच्नुभयो यो साँच्चै दुखी रहेछ, गरिब रहेछ, यसलाई चाहिँ केही दिनु पर्यो भन्दा यत्रो सुनको डल्लो निकालेर खप्लक्क हातमा राखिदिनु भयो। हेर्नु, सधैँ 1 रुपियाँ 2 रुपियाँ मागेर बस्ने व्यक्ति अर्जुनले सोच्नुभयो सुनको डल्लो दियो भने त माग्दैन, अबदेखि राखेर सुनको डल्लो हातमा दिनु। भगवान हेरिरहनु भएको छ, केही पनि भन्नु भएन। सुनको डल्लो भेटेको लिएर जाँदै थिए बाटोमा, त्यो भिखारी
कसैले चोरेर लग्यो हेरिबस्छ। सुनको डल्लो भिख माग्न बसिया बेला अर्काले आएर दिएको, अर्काले चोरेर लगेपछि फेरि भिख माग्न जानु परे। अहिलेको सुनको डल्लो सम्झेर त भएन, अब त भोक लाग्छ, फेरि भिख माग्न गए। भगवान् कृष्ण र अर्जुन फेरि अर्को बाटो घुमेर आउँदै हुनु, त्यही भिख माग्ने मागिरहेछ। अर्जुनले भने प्रभु यो त्यही मान्छे होइन? अस्ति हामीलाई भिख मागिरहेको बेला सुनको डल्लो दिएको भने हो त यही मान्छे हो। बोलाएर सुन्नु, ए भाइ तिमीलाई अस्ति त्यत्रो सुनको डल्लो दिए होइन, अनि तिमी फेरि भिख मागिरहेछ। महाराज के गर्नु, हजुरलाई थाहा चाहिन्छ सुनको डल्लो थियो, दिएको खुसियालीमा हातमा यसो देखाएर लिएर जाँदै थियो, चोरले चोरेर लग्यो, सकी त गयो। अब केही छैन, नमागेर के गर्नु, त्यही भएर फेरि माग्न आएको। ए चोरले चोरेर लग्यो, ल चिन्ता नगर, थपका हिराको डल्ला निकालेर अर्को हिराको डल्ला हातमा राख्दैन गएर बस्छस्, ल जाऊ, तर अब नमाग्नु है भन्नुभयो। अब हिराको डल्ला दिएपछि त हिराको डल्ला लिएर गए हेरिबक्छु। हिराको डल्ला लिएर जाँदा त्यो अब अरूले देख्छन् नि त, लिएर गएर के गरे, त्यो पानी ल्याउने जुन काग्रो हुन्छ है, श्रीमतीले नि देख्छन् कि भनेर लुकाएर हिराको डल्ला लिएर गएर गाग्रोमा लुकाए। उनी त आफ्नो काममा लागे। अब बिचरा श्रीमती पानी लिन भनेर पोखरीमा गइन्, जाँदाखेरि त्यही गाग्रो लिएर गइन्। अब पोखरीमा लिएर गएर यसो पखाल गरेर घोप्ट्याइन्, हिराको डल्लो त राधे राधे भइगयो, पोखरीमा गइगयो। अब पोखरीमा गयो, पोखरीमा गएपछि त हिराको डल्लोलाई माछाले निल्यो हेरिबक्छस्। माछाले निल्यो, यता बिचरा भरे बेलुका आएर चाहिँ घैँठामा हेर्दा छैन हिराको डल्ला। सुनको डल्ला ल्याएको चोरले लग्यो, हिराको डल्ला ल्याएको घैँठामा छैन। अब फेरि माग्नु परेन, फेरि माग्न गए। जाँदै हुनुहुन्थ्यो भगवान् र अर्जुन, फेरि घुमिरहनु भएको थियो, फेरि त्यही मान्छे देख्नुहुन्छ मागिरहेछ। भगवान्ले सोध्नु भएर ऊ त्यही मान्छे होइन, हिरा दिएको भने प्रभु त्यही मान्छे त हो नि। फेरि अर्जुनले बोलाएर सोध्नु, होइन तिमीलाई पहिलोचोटि सुन दियौँ, चोर्यो भन्यो, दोस्रो चाहिँ हिराको डल्ला दियौँ, खोइ त? भनेको महाराज लिएर गएर गाग्रोमा राखेका थिएँ, श्रीमतीले पानी लिन जाँदाखेरि थाहा नपाएर चाहिँ हिराको डल्ला पोखरीमा नदीमा हाल्दैछन्, हामीसँग छैन, अब के गर्नु, खानु त पर्यो, त्यही भएर फेरि माग्न आएँ। अर्जुनले भने महाराज अब मसँग केही छैन, के दिनु छ हजुर नै दिनु भनेको। भगवान्को पालो यसो खल्तीमा हात हालेर हेरेको सिक्का रहेछ कि, एउटा सिक्का रहेछ दिनुभयो, एउटा सिक्का रहेछ निकालेर दिनुभयो। अर्जुन छक्क परे, यो बा हो, मैले दिँदा सुनको डल्ला दिएँ, हिराको डल्ला दिएँ, भगवान्ले दिएको सिक्का दिनुहुन्छ। अर्जुन टल्ल परेर हेर्नु भने प्रभु के गरे भने, अहिले हेर्दै जाऊ न, यसलाई धेर माथिया कि थोर दिनुपर्छ माग्नेलाई भन्नु। ठिक छ, जाँदै थिए, जाँदै गर्दा एउटा बच्चाले के गरेछन् भने प्लास्टिकमा माछालाई झुन्ड्याउँदै ल्याइरहेको रहेछन्। माछालाई झुन्ड्याउँदै ल्याइरहेको रहेछन्, त्यो माछा चाहिँ फिटेक गरेर उफ्रिरहेको रहेछ हेरिबक्छस्। बेचारा त्यो माग्नेलाई दया लाग्यो, दया लागेपछि उसले के गरेछन्, भाइ यो के गरेको तिमीले भने, यसलाई त मार्न लिएर हिँडेको, पकाएर खान लिएर हिँड्यो, हेर यसलाई नमार, बरु म तिमीलाई यसको बदलामा सिक्का दिन्छु, ल्याऊ मलाई भनेर त्यो माछा फिर्ता लिए, सिक्का दिए, एउटा सिक्का दिएपछि त्यो माछा लिएर आए हेरिबक्छस्। अब माछा लिएर आए, बेचारा मार्न माया लाग्यो नि त, लिएर गएर पोखरीमा छोड्न लागेका थिए। त्यो जुन हिरा उसले निलेको थियो नि त, त्यो हिरा टुप्लुक्क निक्लियो बाहिर हेरिबक्छस्। अब उसलाई पानीमा पर्ने बित्तिकै त्यो हिराको कारणले भित्र अप्ठ्यारो भएर हिडिक गर्दै थियो। अब पानीमा पर्ने बित्तिकै त्यो हिरा फुत्लुक्क निक्ल्यो, हिरा निक्ल्यो, ला मिल्यो भेटाएँ भनेर उफ्रिन थाल्यो। संजोग के भएछ भने त्यो चोर जसले सुन चोरेर लिएर गइरहेको थियो, त्यो चोर पनि त्यही बाटो हिँडिरहेको रहेछ हेरिबक्छ। जसले सुन चोरेर लिएर गइरहेको थियो त्यो चोर पनि त्यही बाटो हिँडिरहेको रहेछ। गएर हात जोड्न थाले, महाराज गल्ती भयो, मैले चोर नहुँदैन थियो, नजानेर चोरे, हजुरको यो सुनको डल्लो राखेको छ, लिएर जानुहोस् भने। हराएको सुनको डल्लो पनि फेला पर्यो, हिरा पनि फेला पर्यो। बडा खुसी भएर लिएर आए घरमा, एउटा हातमा सुनको डल्लो, अर्को हातमा हिरा लिएर आइरहेछ। अर्जुन र भगवान् फेरि त्यही बाटो हिँड्दै, प्रभु के हो यो लीला चमत्कार,
एउटा हातमा सुनको डल्ला अर्को हातमा हिरा छ त ल्याएछ तैँले भने हो तिमीले कुरो बुझाएको छैनौ तिमीले जतिखेर यसले माग्दै थियो सुनको डल्ला देऊ यसले आफ्नो बारेमा सोच्यो लिएर गएर राख्यो आफ्नो बारेमा कल्पना गर्दै जाँदै थियो त्यही भएर चोरी भयो हिरा दियो फेरि आफ्नो बारेमा सोच्यो लिएर गएर लुकाएर राख्यो त्यही भएर त्यो हरायो तर जब फेरि माग्न बस्यो मैले यसलाई सिक्का दिएँ लिएर जाँदै थियो त्यो मर्न लागेको माछालाई देखेर यसले हेल्प गर्न चाह्यो अर्काको बारेमा सोच्यो अर्काको बारेमा सोच्यो जब अर्काको बारेमा सोच्यो त्यसपछि म पनि सोच्न बाध्य भएँ यसको मन खराब रहेनछ भनेर त्यसपछि उसको हराएको कुरा मैले दिनु परेन जबसम्म हामी आफ्नो बारेमा सोच्छौँ हेरिबक्सिस जबसम्म हामी आफ्नो बारेमा सोच्छौँ तबसम्म केही पनि पाउँदैनौँ जीवनमा जब हामी अर्कोको राम्रो गर्न थाल्छौँ नि जब अरू कसैको हित गर्न थाल्छौँ अरू कसैको कल्याण गर्न थाल्छौँ अटोमेटिकल्ली भगवान्ले हामीलाई कुनै न कुनै माध्यमबाट केही न केही सहारा दिनुहुन्छ र हाम्रो राम्रो मात्रै हुन्छ के हजुर हामीले अरू कसै एउटालाई राम्रो त गरौँ भगवान्ले हाम्रो दुईटा राम्रो गरिदिनुहुन्छ अटोमेटिकल्ली अरू कसैलाई कल्याण त गरौँ भगवान्ले हाम्रो कल्याण अटोमेटिकल्ली गर्दै हुनुहुन्छ तर हामी आजको समयमा सेल्फिस भएका छौँ ओके पहिला रिल थियो हेरिबक्सिस पहिला रिलको जमाना थियो रिल सँगसँगै दिल पनि थियो पहिलाको समयमा रिलको जमाना निकाको रिल आउँथ्यो याद गरिसकेको छैन फोटो खिच्ने बेला दसैँ मात्र त्यो 25 35 36वटा रिल हुन्थ्यो अनि दसैँमा टिका लाउने भने आऊ है छुट्लाउ उसलाई बोलाएको चाहिँ यहाँ त्यहाँ थप्पर थुप्पर छप्पर छुप्पर सबलाई राखेर चाहिँ लाइन लगाएर भाइभरका घर परिवारका फोटो खिच्ने चलन थियो कि थिएन त्यतिखेर धेरै फोटो खिच्यो भने आयु घट्छ भन्ने चलन थियो के को आयु घट्नु अहिलेकाले खिचा जतिले आयु घट्यो भने त सबै भइसक्थ्यो के को आयु घट्थ्यो फोटो खिचेर आयु अहिलेको समय दिनमा 50वटा मोबाइलमा खिचिन्छ 17वटा के गरिन्छ एडिट गरिन्छ अनि 49वटा डिलिट गरिन्छ गरिँदैन हो कि भनिबक्स जस्तो त्यतिखेरको जस्तो चाहिँ हजुरलाई फोटो खिच्दा मरिन्छ उमेर घट्छ भनेको भाइ हामी गर्थ्यौँ होला त त्यतिखेर थिएन हेरिबक्स अनि पुर्याउनु पर्थ्यो पुर्याउनु परेपछि त जतिखेर रिल थियो त्यतिखेर दिल पनि थियो सबैलाई समेटिन्छ गाउँघर छरछिमेकी इष्टमित्र सबलाई राखेर पुराना जमानाका फोटोहरू हेर्छ त इतिहास छ कि छैन तर आजकल रिल छैन दिल पनि छैन आजकल के को जमाना आयो सेल्फिसको जमाना आयो सेल्फीको जमाना आयो नि त सेल्फी सँगसँगै हामी सेल्फी पनि भयौँ हेरिबक्सिस सेल्फी सँगसँगै सेल्फिस पनि भयौँ यसो केही जाने पछाडि कोही आयो भने पछाडिलाई ब्लर गरेर अगाडि मात्रै खिच्छौँ फोटो हो कि अरू 5 जना खिच्या हुन्छ त्यो 5 जना मध्ये एउटाको कसैको यसो दाँत केही आयो आँखा यसो बलेको आयो अनुहार केही आयो कस्तो नराम्रो यो फोटो खिच्न जान्दिनँ यो बस्नै जान्दिनँ लट्ठेब्री छेउ भन डिलिट गरिहाल्यो काटिहाल्यो करप्ट गरेर निकालिहाल्यो ओके रिल सँगसँगै दिल सेल्फी सँगसँगै सेल्फिसको जमाना अहिले आयो हेरिबक्सिस हामी अर्काको बारेमा सोच्दैनौँ अर्काको कल्याण गर्दैनौँ अर्काको भलो सोच्दैनौँ तर त्यसो होइन जुन दिन अर्काको लागि सोच्न थाल्नुभयो नि रियल्ली भनेको छु मैले हर्टली भनेको छु हजुरको जीवनमा दुःख कहिले आउँदैन जुन दिन हजुरले अरूको दुःख सोच्न थाल्नुभयो जुन दिन हजुरले अरूको दुःख बुझ्न थाल्नुभयो जुन दिन हजुरले अरूको दुःखमा साथ दिन थाल्नुभयो त्यो दिनदेखि हजुरको जीवनमा कहिले पनि दुःख आउँदैन हेरिबक्सिस होला 100मा 1-2 जना नर 50 जन्मेला नला कुरा हो तर त्योभित्र अरू 99 जना त राम्रा पनि जन्मिन्छन् नि त जन्मिँदैनन् र हामीले जसलाई गुण लगाएका छौँ जसलाई कल्याण गरेका छौँ जसलाई हित गरेका छौँ कुनै न कुनै बेला तिनीहरूले हामीलाई राम्रो गर्छन् हेरिबक्सिस त्यस कारणले सकेसम्म कसैको मन दुखाउने काम गर्नु हुँदैन बरु एक थप्पड हान्नुहोस् बिर्सिन्छ एक थप्पड हान्नुहोस् तर बिर्सिन्छ तर वचनको बाणले हान्नुभयो भने त्यो कहिले पनि बिर्सिँदैन त्यो काम कहिले पनि नगरिबक्सेन शिवजी महाराजले सनकादि ऋषिमुनिहरूलाई सम्झाउनु भयो हजुरले जुन कुराको जिज्ञासा राख्नु भएको छ त्यो विषयलाई ध्यान दिएर सुन्नु होला सत्सत साधनम तद्वदाधना भन्नुभएको छ नि भगवान कृष्णलाई प्राप्ति गर्ने साधन के हुन सक्छ शिवजी महाराज भन्नुहुन्छ काल ब्याल मुखाग्रास त्रास निराश हेतवे काल ब्याल मुखाग्रास त्रास निराश हेतवे यो जुन मानव चला छ मानव जुन जीवन छ त्यसलाई
कालरूपी अजिङ्गरले के गरेको छ? मुख खोलेको छ। हेरिबक्सियोस्, हाम्रो पछाडि पछाडि कालरूपी अजिङ्गरले मुख खोलेर गरेर बसेको छ। त्यसले कति दिन गर्छ त्यो दिन हामी हुन्छ थाहा छैन। कुनै ठुङ्गो छ? कालरूपी अजिङ्गरले मुख च्याप बन्द गरेको दिन हामी गोविन्द आयो नमो नमो हुन्छ। हेर्नु त्यसको कुनै भरोसा छैन, टुङ्गो छैन। त्यही भएर जीवनमा चिन्ता कम गर्ने, चिन्तन बेसी गर्ने। तर हामी के गर्छौँ? चिन्ता बेसी गर्छौँ। अनि चिन्ता बेसी गऱ्यो भने कहाँ पुगिन्छ? व्रतगङ्गा जय श्रीराम जिन्दाबाद हो कि होइन? चिन्ता लिने होइन के, चिन्ता भन्ने चिज त पटक्कै लिने नै होइन, गर्ने नै होइन, बरु चिन्तन गर्ने। यदि आफ्नो जीवनमा दुःख आउँदैछ भने दुःख आउनुको पछाडिको कारण के हो, रिजन के हो, त्यो खोज्ने हो नि त। तर हामी के गर्छौँ? मलाई दुःख आइपऱ्यो, अलिकति केही हुन पाएको छैन, हुन्छ त्यसरी समाधान? प्रब्लम आउँछ लाइफमा, कसले भने प्रब्लम आउँदैन भन्छ। तर प्रब्लमको सल्भ गर्ने साधन के हो त्यो खोज्नु पर्यो नि, कारण खोज्नु पर्यो नि। मेरो जीवनमा प्रब्लम म आफू क्रिएट गर्दैछु कि अर्काले क्रिएट गरिदिँदैछ भन्ने कुरा त थाहा पाउनु पर्यो नि। अरू कसैले गर्दैछ भने वाइ, कारण के हो, रिजन चाहियो। यदि आफूबाट हुँदैछ भने समाधान खोइ चाहियो कि चाहिएन? अहिलेको समयमा हेरिबक्सियोस्, अधिकतर मान्छेहरू हामी अर्काका कारणले दुःखी छैनौँ। अर्काका कारणले दुःखी छैनौँ, हामी आफ्ना कारणले दुःखी छौँ। बुझिया छ कि छैन? घर अर्काले 2 तले बनायो, मलाई 3 तले चाहिएको छ। दुःखी कसका कारणले? छिमेकीका कारणले। अनि अर्काले घोडा चढ्यो भने आफू धोरी चढ्न गएपछि ऋणले डाँडो काट्छ, काट्दैन। अनि ऋण लगाएपछि दिन लाग्छ, गोविन्द होइन मनमा हुनु परेको परेन। त्यस कारणले दुःखी अर्काले बनाएको होइन, म आफू हुँदैछु। अर्कोले के गर्छ होइन, म के गर्दैछु। अर्कोले के गर्छ त्योसँग सरकार राख्दैन, म के गर्न सक्छु त्यो सरकार राख्छ। हेर्नुहोस्, त्यही भएर यहाँ सूर्य महाराजले सौनकादि ऋषिमुनिहरूलाई भन्नुहुन्छ, नै कश्चित क्षणमपि जातो तिष्ठन्त कर्म कृत कार्यते हेमस्य कर्म गुणैर स्वभावेर कैरबलात्। हाम्रो आफ्नो स्वभावमा निर्धारण गर्छ हामी कस्तो कर्म गर्दैछौँ, के कार्य गर्दैछौँ। दुःख पाउने कार्य गरिरहेछौँ भने दुःख पाउँछौँ, सुख पाउने कार्य गरिरहेका छौँ भने सुख पाउँछौँ। हेर्नुहोस्, यहाँ न कोही यसैले दुःखी बनाएर दुःखी हुन्छ, न कसैले सुखी तुल्याइदिएर सुखी हुन्छ। हामी सबै, हाम्रा सबैका आफ्ना कारण छन्, आफ्ना बाध्यता छन्। हेर्नुहोस्, हामी आफ्नो स्वभावसँग आजित छौँ। हामी अर्कालाई सुधार्न लाग्छौँ, आफू सुध्रिँदैन। किनभने हामीलाई पढाउँदै त्यसै गरी पढाएको छ, हामीलाई पढाउँदै त्यसै गरी पढाएको छ। यहाँ सरहरू हुनुहुन्छ होला, हजुरहरूले कहिल्यै राम्रो त भनेर पढाउनु हो? कहिल्यै राम्रो त भनेर पढाउनु हो? पढाउनु भएन। जहिले पनि राम्रो म भनेपछि जस्ता अर्कोलाई राम्रो कसरी देख्ने, अरूलाई राम्रो देख्ने कहिल्यै बनौँ। हामी कहाँ आयो त? हामीले जहिले पनि सिकाउँदा के सिकायौँ, पढाउँदा के पढायौँ भने राम्रो म, मैले जानेको कुरो म राम्रो, मैले गरेँ सबै ठिक, म सुध्रिएँ, म असल, अरू सबै खराब। समाज बन्छ कसरी भनेपछि जस्ता? त्यसो होइन। अरूलाई सुधार्ने होइन, पहिला म सुध्रिन थाल्नु पर्यो नि। परिवर्तन अरूबाट ल्याउने होइन, पहिला परिवर्तन मबाट हुनु पर्यो नि। मबाट परिवर्तन नगर्ने अनि मैले अरूलाई सुधार्न खोजेर अरूलाई परिवर्तन गर्न खोजेर हुन्छ र? बारीगाई हुँदैन। हेरिबक्सियोस्, त्यस कारणले हामीभित्र भएको जुन भ्रम छ, हामीभित्र भएको अभिमान छ, अहङ्कार छ, त्यो कुराहरूलाई त्याग्नुपर्छ। जुन समयमा अहिले हामी जुन कथालाई श्रवण गरिरहेछौँ नि, राधे राधे, जुन भागवत कथा यहाँ बसेर श्रवण गरिरहेछौँ, सामान्यतया हामीले बुझेको के हो भने तिमिल सेना परिवारमा कथाको आयोजना भयो, उहाँहरूले यो कथाको आयोजना गर्नुभयो, हामीलाई निमन्त्रणा दिनुभएको छ, हामी कथा सुनिरहेछौँ। हामीलाई निमन्त्रणा दिनुभयो, त्यही भएर हामी कथा सुन्न आयौँ। हामीले बुझेको कुरा त्यो हो नि। तर त्यसो होइन। हेरिबक्सियोस्, भाग्योदयेन बहुजन्म समर्जितेन, अनेकानेक जन्मको भाग्यको उदय भइसकेपछि मात्रै बल्ल हामीलाई यो समय जुरेको छ, अवसर जुरेको छ। भागवतको कथा त्यति सजिलै सुन्न मिल्दैन, पाइँदैन।
नटजोक, यो कुनै जोक होइन, कुनै हाँसी मजाक होइन। हरिबक्सेस भागवत कथा सुन्नु, भागवत कथा सुन्नका लागि पनि पूर्वजन्ममा केही प्रारब्ध लिएर आएको हुनुपर्छ, अनि मात्रै हामीले यो प्राप्त गर्न सक्छौँ, नत्र त्यति सजिलै प्राप्त गर्न सक्दैनौँ। त्यसको उदाहरण के हो? एवं विनिमय जाते सुधाराज्ञा प्रपीयताम प्रपश्यामो वयम सर्वे श्रीमद्भागवतामृतम। जुन समयमा देवताहरू आकाश मार्गमा विचरण गरिरहेका थिए, सुखदेवजी महाराज राजा परीक्षितलाई कथा सुनाउन भनेर बस्नु भएको थियो, त्यतिखेर देवताहरूले स्वर्गबाट अमृतका कलश लिएर आए। अमृतका कलश लिएर आएर सुखदेवजी महाराजलाई के भन्छन्? महाराज, यो जुन भागवत कथा छ नि, हामीलाई सुनाइदिबक्सेस्। आखिर राजा परीक्षितलाई त बाँच्नु छ नि, स्वर्गको अमृत पिलाइदिउँ, बाँचिहाल्छन्। भागवत अमृत हामीलाई सुनाउनुहोस्, अनि यो स्वर्गको अमृत राजा परीक्षितलाई पिलाइदिनुहोस्, केही बिग्रिँदैन भने। देवताहरूको चतुराईलाई देखेर, देवताहरूको चातुर्यतालाई देखेर सुखदेवजी महाराजले देवताहरूलाई फर्काइदिनु भयो। अवक्तांश विज्ञाय न ददौस कथामृतम, अवक्त सम्झिएर। कारण के हो भन्दा थाहा छ, जो व्यक्ति आफ्नो हितको लागि कुरा गर्छ त्यो के हो भन्दा सेल्फिस हो, स्वार्थी हो। अनि देवताहरू स्वार्थी छन् भन्ने कुरो सुखदेवजी महाराजले राम्रोसँग बुझ्नु भएको छ। हरिबक्सेस देवताहरूलाई भन्नुहुन्छ, कसुधा को कथालोके कका छ कमडेर महान ब्रह्मरात विचार एवं तदा देवान जहास। ओहो, राजा परीक्षितलाई स्वर्गको अमृत पिलाइदिनु, तिमीहरूलाई कथा सुनाइदिनु, तिमीहरूलाई थाहा छ यसको अन्तर कति हो भन्ने कुरो? कसुधा को कथालोके कका छ कमडेर महान, कहाँको स्वर्गको अमृत अनि कहाँको यो भागवत अमृत तुलना गर्न मिल्छ? कहाँको मणि, कहाँको काँच। लो, यो काम मबाट हुँदैन। अभक्तांश विज्ञाय न ददौस कथामृतम। ल जाऊ, तिमीहरू भागवत कथाका लागि अधिकार प्राप्त छैनौ, अभक्त छौ, तिमीहरूले कथा सुन्नु हुँदैन। फर्काइदिनु भयो। हरिबक्सेस देवताहरूको मनमा त चिन्ता भयो नि, पीडा भयो नि। सुखदेवजीले देवलोकबाट आएका देवताहरूलाई फर्काइदिनु भयो, तिमीहरू भागवत कथा सुन्ने अधिकारी छैनौ भनेर फर्किनु पर्यो। देवताहरूले आफूलाई अपमानित सम्झिए, बडा दुखित भए, चिन्तित भए। देवताहरूले मनमा नै सोचे, आखिर भागवतमा त्यस्तो के छ? आखिर भागवतमा त्यस्तो के छ? गएर ब्रह्माजीलाई सोध्नु पर्यो। ब्रह्माजीको जानुभयो। राज्ञो मोक्षम तथा वीक्षम पुरा धातापि विस्मित सत्यलोके तुलाम बद्ध्वा तोल यत्साधना अन्यज। सोध्नु कि महाराज, हजुरले हामीलाई ब्रह्म राख्नु, भागवत अमृत र स्वर्गको अमृतको अन्तर के हो? हजुरले हामीलाई भनिदिनु पर्यो। सुखदेवले त हामीलाई सुनाएनन् कथा। ब्रह्माजीले के गर्नुभयो? भागवतको ग्रन्थलाई उठाउनु भयो, एकापट्टि तराजुमा राख्नुभयो, सांसारिक विषयवस्तुको जति पनि ग्रन्थहरू छन् तिनीहरूलाई एकापट्टि राख्नु। जतापट्टि भागवत ग्रन्थ राख्नु भएको थियो त्यतापट्टि भारी भयो, जतापट्टि अन्य विषयवस्तुहरू राख्नु भएको थियो त्यतापट्टि हलुका भयो, उठ्यो। लघुन्य अन्य जातानि गौरवेण इदं महत् तदा ऋषिगणा सर्वे विस्मयं परमं ययो। विस्मित हुनुभयो ब्रह्माजी, दुखित हुनुभयो। ओहो, तिमीहरूले सोचेको छौ भागवत ग्रन्थ केही मामुली ग्रन्थ हो भनेर? यो सामान्य ग्रन्थ होइन। श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि। श्रीमद् भागवत भनेको साक्षात भगवानको वासस्थली हो, वासस्थान हो। श्रीमद् भागवतमा साक्षात भगवान श्रीकृष्ण विराजमान हुनुहुन्छ। मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलु। कलियुगमा साक्षात भगवान श्रीकृष्ण भागवतमा विराजमान भएर मानिसहरूका मनुष्यहरूका मनमा भएका कलुषित विकारहरूलाई नष्ट गर्नका लागि आउनु भएको छ। हामी भागवतलाई सामान्य एउटा ग्रन्थ, एउटा किताब, एउटा पुस्तकको रूपमा हेर्छौँ। एउटा पुस्तक होइन हरिबक्सेस, एउटा कुनै ग्रन्थ होइन। कलियुगमा साक्षात भगवान श्रीकृष्णको स्वरूप। जतिखेर भगवान आफ्नो लीलालाई सम्पन्न गरेर जानुभयो,
भगवान्ले स्वयं भन्नुभएको छ नि, म जब पृथ्वीमा अन्याय र अत्याचार बढ्छ त्यतिखेर अवतरित भएर आउँछु। जब आफ्नो लीलालाई सम्पन्न गर्छु त्यसपछि स्वधाम गमन गर्छु। जतिखेर स्वधाम गमन गर्ने बेला भयो त्यतिखेर उद्धवले सोध्नुभयो, प्रभु हजुर जाँदै त हुनुहुन्छ, घोर कलियुग आउँदैछ अनि हजुर बस्नुहुन्छ चाहिँ कहाँ? कलियुगका मान्छेले हजुरलाई कहाँ खोज्ने? त्यतिखेर भगवान्ले भन्नुभएको छ, अन्त खोज्नु पर्दैन, भागवतमा खोज्यौ भने फेला पार्छौ, म भागवतमा विराजित हुन्छु, बसोबास गर्छु भनेर भन्नुभएको छ। सोही अनुरूप ब्रह्माजीले देवताहरूलाई सम्झाउनु भयो, जुन भ्रम भुल गरिराखेका छौ, जुन भ्रम गरिराखेका छौ र भागवतलाई जुन सामान्य सम्झिराखेका छौ त तिमीहरूको भ्रम हो। भागवत कुनै सामान्य ग्रन्थ होइन, सामान्य पोथी होइन, यो साक्षात भगवानको श्रीविग्रह विराजमान हो। तसर्थ तिमीहरूले ग्लानि गर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने कुनै ठाउँ छैन भनेर ब्रह्माजीले सम्झाउनु भयो। देवताहरूलाई ग्लानि भयो। सुखदेवजीले हामीलाई त्यत्तिकै अवक्त सम्झिनु भएको होइन रहेछ भन्ने कुरो अनुभूति गरेका, अनुभव गरेका ब्रह्माजीलाई प्रणाम गरेर पुनः सुखदेवजी महाराजलाई हृदयबाट नमन गर्नुभयो, प्रणाम गर्नुभयो देवताहरूले। यता परमवन्दनीय श्री सुखदेवजी महाराजसँग सौनकादि ऋषिमुनिहरूले सोधेका छन्, प्रभु हामीले सुनेका छौँ यो भागवतको प्रारम्भ कसरी हो? भागवत त चल्न थाल्यो, भागवतको प्रारम्भ कसरी हो? यो कहाँबाट, यसको भागवतको जुन प्रारम्भ छ, सप्ताहको प्रारम्भ छ, यो कहाँबाट प्रारम्भ भयो? र अर्को कुरा हामीले सुनेका छौँ देवर्षि नारदबाट चाहिँ भागवत सप्ताहको प्रारम्भ, भागवत कथा सप्ताहको रूपमा सुन्ने प्रारम्भ भयो भन्ने कुरा हामीले सुनेका छौँ। तर हामीले बुझेको अनुसारको कुरो के हो भने नारदजी एक ठाउँमा नबस्ने, सनत कुमार आदि ऋषि कुमारहरू एक ठाउँबाट अर्को ठाउँमा नजाने। यो अवस्थामा नारदजीले सप्ताह विधिको कुरा कसरी सुन्नुभयो हामीलाई अलिकति श्रवण गराइदिनुहुन्छ कि भनेर आग्रह गर्नुभयो सौनकादि ऋषिमुनिहरूले सूर्य महाराजसँग। सूर्य महाराज भन्नुहुन्छ, जुन समयमा चार ऋषि कुमार आदि सनक, सनन्दन, सनातन, सनत कुमार आदि चार ऋषि कुमारहरू बद्रीनाथ धाममा बसिराख्नु भएको थियो। एकदा हि विशालायम चत्वार ऋषयो मलाः सत्संगार्थम समायातम ददृशुस्तत्र नारदम। जब सनक, सनन्दन, सनातन चार ऋषि कुमारहरू बद्रीनाथ धाममा विराजमान हुनुहुन्थ्यो, उस समयमा नारदजी महाराज मृत्युलोकलाई उत्तम सम्झिएर मृत्युलोकमा भएका तीर्थस्थलहरूलाई उत्तम मानेर आउनुभयो रे बक्सस मृत्युलोकमा विचरण गर्नका लागि, तीर्थाटन गर्नका लागि, तीर्थस्थलहरूलाई भ्रमण गर्न, विचरण गर्नका लागि। जब मृत्युलोकलाई हेर्न भनेर आउनुभयो, विचरण गरेर आउनुभयो, चारैतिर घुम्नुभयो, नारदजीले खोज्नु भएको जस्तो शान्ति कहीँ पनि फेला पार्नु भएन। नभइसकेपछि मृत्युलोकबाट जान लाग्नुभयो। बद्रीनाथ धामतिर दौडेर जाँदै हुनुहुन्थ्यो। सनक, सनन्दन, सनातन चार ऋषि कुमारहरूसँग भेट भयो। भेट भइसकेपछि सोध्नुभयो, कथम ब्रह्माण्डेन मुख कुत चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। ए नारदजी, हजुर कहाँ हिँड्नु भएको अनि के भयो हजुरलाई? कथम ब्रह्माण्डेन मुख कुत चिन्तातुरो भवान्, के भयो? हजुरको अनुहारमा देखिएको यो जुन दुःख छ, पीडा छ, यो आउनुको कारण के हो? त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हजुर कहाँबाट आउनुभयो अनि कहाँ जान लाग्नुभयो? नारदजी महाराज सनक, सनन्दन, सनातन चार ऋषि कुमारहरूका चरणमा रुँदै हात जोड्दै प्रार्थना गर्न थाल्नुभयो, प्रभु के भनौँ हजुरलाई? हजुरलाई थाहा छँदैछ, पृथ्वीलाई उत्तम सम्झेर, पृथ्वीलाई पवित्र सम्झेर, पृथ्वीमा भएका
तीर्थस्थलहरूलाई भ्रमण गर्न भनेर गए। पुष्करम च प्रयागम च काशीम गोदावरीम तथा हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरंगम सेतुबंधनम एवं आदिषु तीर्थेषु भ्रममाणैतस्ततः। प्रभु पुष्कर गए, प्रयाग गए, काशी गए, गोदावरी गए, हरिक्षेत्र गए, कुरुक्षेत्र गए, श्रीरंगम गए, सेतुबंधन गए। पूरा भूमण्डलका तीर्थस्थलहरू भ्रमण गरे, तर शान्ति कहीँ पनि भेटिन। चारैतिर अशान्ति नै अशान्ति छ। गृहस्थाश्रमका कुरा त छोडिदिबक्स्योस्, गृहस्थाश्रमका कुरा त छोडिदिबक्स्योस्, मठ मन्दिरमा पनि शान्ति छैन, तीर्थस्थलमा पनि शान्ति छैन, धार्मिक क्षेत्रमा पनि शान्ति छैन। शान्ति छ त राधे राधे? अहिले कहीँ कसैलाई शान्ति छ? कसैलाई शान्ति छ? मैले हिजै भनेको कि होइन राधे राधे? जसलाई चाहिएको छ ऊ कमाउनलाई दौडिरहेछ त ठिकै कुरा हो। जसलाई माया मोह केही पनि चाहिँदैन भनेर चुप्लाएर बस्नलाई माया मोह त्याग गरेको भनेर कुरा गर्छ, उसलाई पनि चाहिएको छ है, उसलाई पनि कमाउनै परेको छ। कुनै न कुनै माध्यमबाट कमाउन पाए हुन्थ्यो भनेको छ। तर भोक अलग अलग छ हेर्छु। कसैलाई पैसा कमाउन पाए हुन्थ्यो भनेको छ, कसैलाई नाम कमाउन पाए हुन्थ्यो भनेको छ। तर भोक त भोकै हो। फेरि पनि शान्तिले कोही बस्या छैन। सब अशान्ति छ, सबैतिर दुःख छ, पीडा छ, कष्ट छ, सबै दुःखी छ। तसर्थ प्रभु हजुरलाई के भनौँ, गृहस्थाश्रमको कुरा गरौँ भने सुनि साध्य छैन। तरुणी प्रभुता के हे श्यालको बुद्धिदायिका कन्या विक्रयणो लोभात दम्पति नाम च कल्कनम। प्रभु हजुरलाई के भनौँ, घरमा नयाँ नयाँ घरमा जुन बुहारीहरू आउनुहुन्छ नि, नयाँ नयाँ छोरी बुहारीहरू जो विवाहित भएर आउँछन्, उनीहरूको कुरा सुनि साध्य छैन। कन्या विक्रयणो लोभात दम्पति नाम च कल्कनाम। तरुणी प्रभुता के हे श्यालको बुद्धिदायिका, घरमा नयाँ छोरी बुहारीहरूको बोलबाला चल्न थाल्यो। श्यालको बुद्धिदायिका, घर चलाउनका लागि श्यालका बुद्धि लिन थाले। श्याल भने थाहा छ नि हजुरलाई? होइन राधे राधे? बुझ्या छ? सालो के सालो, श्यालको बुद्धिदायिका। घरमा अलिअलि केही ठकठक ठुकठुक पऱ्यो भने अनि उता फोन गरिन्छ, भाइ हेर्नु यस्तो पो भयो हो कि? श्यालको बुद्धिदायिका। व्यासी महाराज कति दूरदृष्टि हुनुहुन्थ्यो हेरिबक्स्योस् त। कलियुग प्रारम्भ भएको 5200 वर्ष भयो। 5200 वर्षभन्दा अगाडि भागवतको रचना गरेको। आज हुने कुरा त्यतिखेर महर्षि वेदव्यासले लेखिदिनु भएको छ भागवतमा। कलियुगका मान्छेहरू कस्ता हुन्छन् भनेको, तरुणी प्रभुता के हे, घरमा नयाँ बुहारीहरूको हालिमुहाली हुन्छ। श्यालको बुद्धिदायिका, श्याल भने सालो के राधे? सालो भ्रष्ट भनिदिनु पर्ने। ओके। कन्या विक्रयणो लोभात दम्पति नाम च कल्कनाम। अब के गर्न थाले भने पति पत्नीको बिच झगडा हुन थाल्यो। कन्या विक्रयणो लोभात, धन सम्पत्तिका नाममा छोरी चेलीबेटी पनि बेच्न थाले। त्यो खालको परिवेश आउन थाल्यो। शान्ति कहीँ पनि छैन। प्रभु हजुरलाई के भनौँ, मृत्युलोकमा भ्रमण गर्दा गर्दै मन शान्ति भयो, आकुल व्याकुल भयो। त्यस कारणले म हजुर कहाँ आएको छु। त्यति मात्र होइन प्रभु, हजुरलाई के भनौँ, एवं पश्यन् कलिर्दोषन् पर्यटन नवनीवहं यामनाम तटमापन्नो यत्र लीला हरेरभूत। म वृन्दावन हेर्न भनेर गएँ। वृन्दावनमा जाँदा अर्को विचित्रको दृश्य देखेँ। यमुनाको तटमा आश्चर्यको दृश्य देखेँ। के देख्नुभयो भनेको, तत्र आश्चर्यमया दृष्टं श्रूयतां तन्मुनीश्वरः एकातो तरुणी तत्रं निषण्णा खिन्न मानसः। आफ्ना दुई भाइ छोरा
बुढा भएर भुइँमा लडेका छन्। आमा तरुणी अवस्थामा रोइराखेकी छिन्। छोरा दुईटा बुढा भइसके, आमा चाहिँ तरुणी अवस्थामा छिन्। के को हुनुभन्दा भक्तिदेवी तरुणी अवस्थामा छिन् र उनका छोरा दुई भाइ ज्ञान र वैराग्य बुढा भएर बसेका छन्। उनले मसँग बिन्ती गरिन्, नारदजी यिनीहरूको बुढापालाई कष्ट हरण गर्नका लागि, यिनीहरूको दुःख निवारण गर्नका लागि हजुरले केही उपाय गरिदिनु पर्यो भनेर सोध्नु। मैले उनको दुःखको कुरालाई बुझेर उनका छोराहरूको कष्ट पीडालाई हटाउनका लागि रुद्री पाठ गरिदिएँ, वेद पाठ गरिदिएँ, गीता पाठ गरिदिएँ, सबै कुरा गरिदिएँ। तर केही पार लाग्यो। अलिअलि मुन्टो उठाउँछन्, फेरि लडिहाल्छन्। अलिअलि मुन्टो उठाउन खोज्छन्, फेरि लडिहाल्छन्। केही पार नलागिसकेपछि अन्तमा मैले भगवान भास्करलाई सोधेँ, के गर्नुपर्छ यिनको कष्टलाई हटाउनको लागि भनेको? सत्कर्म गर्नुपर्छ भनेर भन्नु। प्रभु अब हजुरले भन्नु पर्यो यो सत्कर्म के हो? के गर्दा ज्ञान वैराग्यको कष्टलाई निवारण गर्न सकिन्छ, बुढापालाई हटाउन सकिन्छ र भक्ति देवीको कष्टलाई निवारण गर्न सकिन्छ, हजुरले भन्नु पर्यो भनेर सनक सनन्दन सनत कुमार आदि ऋषि कुमारहरूसँग बिन्ती गर्नुभएको छ। सनत कुमार र आदि ऋषि कुमारहरूले के कुरा भन्नुहुन्छ, अब के त्यसको समाधान के निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ हामी हजुरहरूलाई भोलिको सत्रमा श्रवण गराउँछौँ। अब महात्म्यको कथा एक एक अध्यायको हुन्छ। ओके, अब आजै सबै सुनाइदियो भने त भोलिदेखि आउनुहुन्न, अलिअलि राख्नु पर्यो नि, भोलि के आउँछ भनेर थाहा पाउनु पर्यो। अनि त्यसमा पनि महात्म्यको कथामा कसको कथा आउँछ हजुरहरूलाई राम्रोसँग थाहा छ। ओके, महात्म्यको कथामा विशेष कसको कथा आउँछ भनिदिनु बक्सियोस् त। राधे राधे। मितिनीको कथा आउँछ, मितिनीको। ए हामीलाई थाहा छ। ओके, ओके, धुन्धुले देवीको कथा आउँछ नि त। अझै को हुन् भन्दा हाम्रो मितिनी हुनेहरू बक्सियोस्। ओके, ओके होइन भन्ने कुरा भोलि पर्छ सुनेपछि थाहा हुन्छ। आजको लागि महात्म्यको कथालाई हाम्रो यहीँ भेट पार्यौँ। भन्नुहोस् भगवानको जय हो। पर्सित भक्त गइहाल्छौँ परम धाम, आज जपौँ राम भोलि जपौँ राम, आज जपौँ राम भोलि जपौँ राम। पर्सित भक्त गइहाल्छौँ परम धाम, पर्सित भक्त गइहाल्छौँ परम धाम। उठौँ है उठौँ भक्त, जीवन छँदै उमेर छँदै बेला छँदै हरिभजनमा मन लगाउँ। जय हो श्री राधे। जय हो हरि बोल। आज भोलि भन्दा भन्दै बिति गए दिन, थाहै नपाइ यमराज आइहाल्छन् लिन, हो कि होइन? आज भोलि भन्दा भन्दै बिति गए दिन, थाहै नपाइ यमराज आइहाल्छन् लिन। आज जपौँ राम भोलि जपौँ राम, आज जपौँ राम भोलि जपौँ राम। पर्सित भक्त गइहाल्छौँ परम धाम, पर्सित भक्त गइहाल्छौँ परम धाम। जय हो हरि बोल। जय हो श्री राधे। बड़ा सुंदर। जय हो हरि बोल।
बालापन यसै बित्यो हाँसेर खेलेर यो जवानी त्यसै गयो मायामा भुलेर जय हो बालापन यसै बित्यो हाँसेर खेलेर यो जवानी त्यसै गयो मायामा भुलेर आज जपौँ राम भोलि जपौँ राम आज जपौँ राम भोलि जपौँ राम पर्सि त भक्त गइहाल्छौँ परम धाम पर्सि त भक्त गइहाल्छौँ परम धाम जय हो हरि बोल श्री राधे आहा कति सुन्दर जय हो हरि बोल जय हो बुढेसकाल यसै बित्यो बिमारी भई बस्दा मैले पनि जवानीमा गरिन कै वास्ता बुढेसकाल यसै बित्यो बिमारी भई बस्दा मैले पनि जवानीमा गरिन कै वास्ता आज जपौँ राम भोलि जपौँ राम आज जपौँ राम भोलि जपौँ राम पर्सि त भक्त गइहाल्छौँ परम धाम पर्सि त भक्त गइहाल्छौँ परम धाम आज जपौँ राम भोलि जपौँ राम आज जपौँ राम भोलि जपौँ राम पर्सि त भक्त गइहाल्छौँ परम धाम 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 राधेश्याम भने नि हाम्रै हो सीताराम भने नि हाम्रै हो राधेश्याम भने नि हाम्रै हो सीताराम भने नि हाम्रै हो ए हो जाउँ है हामी जाउँ है वृन्दावन हामी वृन्दावन हाम्रो वृन्दावन हामी भक्तजन हाम्रो वृन्दावन हामी भक्तजन हाम्रो वृन्दावन राधेश्याम भने नि हाम्रै हो सीताराम भने नि हाम्रै हो राधेश्याम भने नि हाम्रै हो सीताराम भने नि हाम्रै हो ए हो भनिदेऊ हामी भक्तजन हाम्रो वृन्दावन हामी भक्तजन हाम्रो वृन्दावन हामी भक्तजन नयाँ वृन्दावन जय हो श्री नयाँ वृन्दावन गौशाला धाम की देवताको भूमिमै रमाउला तीर्थ धाम वृन्दावन घुमौला देवताको भूमिमा रमाउला तीर्थ धाम वृन्दावन घुमौला ए हो भनिदेऊ हामी भक्तजन हाम्रो वृन्दावन ओ हामी भक्तजन हाम्रो वृन्दावन ओ हामी भक्तजन नयाँ वृन्दावन जय हो श्री राधे श्री नयाँ वृन्दावन गौशाला धाम की
महामंडलेश्वर श्री दीनबंधु शास्त्री जी महाराज की जय हो। भजन र कीर्तनमा रमाउला सकुञ्जल हाँसेरै बाँचौला। भजन कीर्तनमा रमाउला सकुञ्जल हाँसेरै बाँचौला। ए हो भनिदेऊ हामी भक्तजन हाम्रो वृन्दावन, हामी भक्तजन प्यारो वृन्दावन, ओ हामी भक्तजन नयाँ वृन्दावन। जय हो। रिबो श्री नयाँ वृन्दावन गौशाला धाम की जय हो। कोही हिमाल पहाड तराईको, कोही यहीँको कोही बसाइ सराईको। कोही हिमाल पहाड तराईको, कोही यहीँको कोही बसाइ सराईको। ए हो भनिदेऊ हामी भक्तजन हाम्रो वृन्दावन, हामी भक्तजन नयाँ वृन्दावन। राधे श्याम भने नि हाम्रै हो, सीताराम भने नि हाम्रै हो। राधे श्याम भने नि हाम्रै हो, सीताराम भने नि हाम्रै हो। ए हो भनिदेऊ हामी भक्तजन नयाँ वृन्दावन, ओ हामी भक्तजन नयाँ वृन्दावन, हामी भक्तजन नयाँ वृन्दावन।